जेठ 26 गते भित्र यी पाँच राशिलाई मिल्दैछ भाग्यको साथ, एक राशि होसियार, यी काम कसैले नगर्नु। नमस्कार, नयाँ सप्ताहको साप्ताहिक राशिफलको यो अङ्कमा तपाईँलाई धेरै धेरै स्वागत छ। म एडी भण्डारीको विक्रम सम्वत 2081 साल जेठ 20 गते आइतबारदेखि जेठ 26 गते शनिबारसम्म, यानि कि सन् 2024 जुन 2 तारिकदेखि 8 तारिकसम्मको समय र सप्ताह तपाईँको कसरी बित्नेवाला छ त, कस्ता प्रकारका उतार चढावहरूसहित कुन राशिले कस्तो प्रकारको समस्या भोग्नुपर्ने हुनसक्छ त, यो सप्ताहमा शुभ अशुभ लाभ हानि के गर्ने के नगर्ने, के गर्नाले यो सप्ताह पुरा पुरा लाभदायक हुन्छ, पुरा पुरा अनुकूल हुन्छ, र कस्ता कार्यहरू नगर्नाले हामीलाई सङ्कटबाट टाढा रहन सकिन्छ। आउनुहोस् मेषदेखि लिएर मेष राशिबाट सुरु गरेर मीन राशिमा लगेर म भिडियो सक्नेछु। सबैभन्दा पहिले राशिको चर्चा सुरु गर्नुभन्दा अगाडि ग्रहको अवस्था जानौँ, त्यसपछि त्यो ग्रहको उक्त अवस्थाले कुन राशिलाई कस्तो फल प्राप्त हुन्छ त्यस विषयमा कुरा गरौँला। यति बेला यो साताको शुभारम्भमा मेष राशिमा मङ्गल विराजी छन्, वृष राशिमा चारवटा ग्रह विराजी छन्, सूर्य बुध शुक्र र बृहस्पति, कन्या राशिमा केतु बसेका छन्, कुम्भ राशिमा शनिदेव विराजित हुनुहुन्छ, मीन राशिमा चन्द्रमा र राहु गरेर 2 ग्रह विराजित रहेको अवस्था छ यो सप्ताहको प्रारम्भमा। आउनुहोस् गोचरमा ग्रहको स्थितिपछि यो साता तपाईँको कसरी बित्नेवाला छ त, म सबैभन्दा पहिलो राशि मेष राशिको प्रारम्भ गर्ने अनुमति तपाईँसँग चाहन्छु। मेष राशिका जातकका लागि यो जुन 8 यानि कि जेठ 26 गते भित्रको समयमा तपाईँको आत्मविश्वास वृद्धि भएर जानेछ। साताका सुरुवाती 4 दिन भनेको बुधबारसम्मको समय तपाईँका लागि राम्रो लाभदायक देखिन्छ है। यो साता तपाईँले गरेका कार्यक्षेत्रमा सफलताकै योग देखिन्छ, अगाडिदेखि रोकेका कामलाई यो साता पुनः प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँको काम, त्यस्ता अधुरा रहेका कामहरू पनि पुरा हुने देखिन्छ। कुनै पनि कुराको तनाव मनमा छ भने पनि यो साता तपाईँको त्यस्तो प्रकारको तनाव दूर भएर जाने बेला आएको छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ मेष राशिका लागि। आर्थिक मामलामा पनि अलिकति विचार पुर्याउनुहोला, धेरै खर्च नगर्नुहोला, र तपाईँले खास गरी स्वास्थ्यमा ध्यान दिनुपर्ने सवालमा चाहिँ अलि बढी अधिक मसला तैलीय पदार्थ सेवन सकेसम्म कम गर्नुहोस्, सकेसम्म नगर्नुहोस्, गर्नै परे कम गर्नुहोस् र धैर्य रहनुहोस्। मङ्गलबारका दिन कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने मङ्गलबारका दिन तपाईँले गर्न सक्नुहुन्छ, तपाईँका लागि बढी लाभदायक देखिन्छ। केसरी रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गर्नुभयो भने हनुमानको आशीर्वाद र अनुकम्पाबाट सप्ताहका सबै अशुभ फलहरू कटौती भएर जानेछन्, सप्ताह सुखद बित्नेछ, तपाईँको मेष राशिको कल्याण हुनेछ। मेषपछि पालो वृष राशि। वृष राशिका जातकका निम्ति यो सप्ताह यानि कि जेठ 26 गते भित्रको समयमा टाढा कतैबाट शुभ समाचार सुन्न पाइने योग बनेको देखिन्छ। तपाईँले गरेको मेहनतको पुरा फल प्राप्त हुने सप्ताहका रूपमा लिन सकिन्छ। मनमा गढेर रहेका नकारात्मकता पनि कम भएर जाने समय आएको देखिन्छ तपाईँका लागि। यो समयमा एक्टिभ भएर काम गर्नुहोस्, पुरा सक्रिय भएर काम गर्नुहोस्, दायाँ बायाँ चासो सरोकार राख्नुपर्ने अवस्था छैन, पुरा आलस्यता त्यागेर अगाडि बढ्नुहोस् भन्ने तपाईँलाई हाम्रो सल्लाह छ। तपाईँका लागि यो साता पनि बिहिबार र शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, कुनै पनि महत्त्वपूर्ण फैसला निर्णय गर्नु छ भने तपाईँले यी 2 दिन भनेको बिहिबार र शुक्रबारका दिन गर्दा बढी अनुकूल हुनसक्छ, र तपाईँले धेरै पछि तपाईँका लागि लाभदायक यात्राको योग पनि बनेको देखिएको छ। त्यो हुनाले कुनै पनि यात्राको प्लान छ भने यात्रा गर्न पनि सक्नुहुनेछ। तपाईँका लागि शुभ रङ क्रिम कलर हुन आउँछ भने तपाईँले नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने माता दुर्गाको आशीर्वाद र अनुकम्पाले तपाईँका लागि अनुकूलता प्राप्त हुनेछ, साताभर सुखद बित्नेछ, तपाईँको अशुभ फलहरू कटौती भएर जानेछ, तपाईँका लागि सप्ताह सुखदसँगै तपाईँको कल्याण हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका लागि भाग्योदयको समय मान्न सकिन्छ यो साता है, यो जुन 8 भित्रको समय। विशेष गरी व्यापार व्यवसायमा जुन रोकावटहरू आइरहेका थिए, जुन बाधाहरू आइरहेका थिए, ती दूर भएर जानेछन् यो सप्ताहमा। करियरमा उन्नतिशील समय आएको छ, मेहनत बढाएर लैजान तपाईँलाई सल्लाह छ। जागिरदारहरू यो समयमा, जसले जागिर गर्नुभएको छ उहाँहरूले यो समयमा स्थान परिवर्तनबाट जोगिनु उपयुक्त हुनेछ। जागिर बदल्ने, स्थान बदल्ने सोच्नु भएको छ भने तपाईँले सरासर गलत हुनेछ। यो समयमा जागिर बदल्ने, स्थान परिवर्तन गर्ने सोच राख्दै नराख्नुहोला। तपाईँलाई यो साताको बुधबार बढी अनुकूल देखिन्छ।
अनुकूल दिन मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने, कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला गर्नु छ भने यो सप्ताहमा बुधबार तपाईँले गर्दा राम्रो हुन्छ। खानपानमा विशेष ध्यान दिन जरुरी छ, किनभने स्वास्थ्यमा गडबडी हुनसक्छ। स्वास्थ्य नबिग्रियोस् भन्नका लागि तपाईँले समयमा सुत्ने, समयमा उठ्ने र खानपानमा विशेष ध्यान दिने गर्नुहोला। र तपाईँका लागि यो सप्ताहमा लाइट ग्रिन कलर शुभ हुन आउँछ भने, तपाईँका लागि होइन हरेक दिन भगवान् श्री गणेशको आरती आराधना गर्नुहोस्, गणेश भगवान्लाई हरियो दुवो अर्पण गर्नुहोस्। भगवान् श्री गणेशको आशीर्वाद र अनुकम्पाले सप्ताह सुखद बित्नेछ, तपाईँका अशुभ फलहरू कटौती भएर जानेछन्, तपाईँको कल्याण हुनेछ। अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि जेठ 26 गते यानि कि जुन 8 तारिकभित्रको समयमा धनलाभको योग देखिन्छ है, पहिलो कुरा त। दोस्रो, रोकिएका कामहरू पुरा भएर जानेछ, सरकारी कामकाजबाट विशेष लाभ प्राप्तिको योग पनि तपाईँका लागि बनेको छ। अर्को, स्वास्थ्यमा पनि अघिल्लो सप्ताहको तुलनामा यो सप्ताह सुधारात्मक स्थिति बनेको देखिन्छ। तपाईँलाई सोमबार र बिहिबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, खास काम गर्नु छ, निर्णय फैसला आदि लिनु छ भने तपाईँले सोमबार र बिहिबार गर्न सक्नुहुन्छ यो सप्ताहमा। र तपाईँका लागि यो सप्ताह सेतो रङको नियमित प्रयोग तथा हरेक दिन गायत्री मन्त्रको जप 108 पटक गर्ने गर्नुभयो भने तपाईँको समय र सप्ताह पुरा अनुकूल भएर जानेछ। तपाईँको भनेको कर्कट राशिको कल्याण हुनेछ। कर्कट राशिका लागि यति भयो यो सप्ताहको राशिफल। कर्कट राशिपछि पालो आइपुगेको छ सिंह राशि। सिंह राशिका निम्ति यो सप्ताह धनलाभका अवसरहरू प्राप्त हुन सक्ने प्रबल सम्भावनाको योग देखिएको छ। मेहनत गर्नुहोस् होइन, सिंह राशिका लागि यो साता खुब राम्रो लाभ प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। मेहनती व्यक्तिका लागि तपाईँलाई यो जेठ 26 गते भित्रको समयमा यात्राबाट पनि लाभ मिल्ने सम्भावना देखिन्छ। यात्राको प्लान भएको भए समय शुभ छ। तपाईँका लागि यो साता मङ्गलबार र बिहिबार बढी अनुकूल देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण काम गर्न छ भने यी दुईवटा दिनमा गर्दा बढी लाभ मिल्ला। सिंह राशिका जातकले यो साता आफ्नो घर परिवारको राय सल्लाहमा निर्णय लिएको बढी फाइदाजनक हुने देखिन्छ। तपाईँका लागि शुभ रङ यो सप्ताहका लागि हल्का रातो हुन आउँछ भने, हरेक दिन तपाईँले गायत्री मन्त्रको जप गर्नुहोस्। 108 पटक दैनिक गायत्री मन्त्र जप गर्ने गर्नाले तपाईँको सप्ताह सुखद बित्नेछ, तपाईँका अशुभ फलहरू कटौती भएर जानेछन्, तपाईँको कल्याण हुनेछ। अब पालो कन्या राशिको। कन्या राशिका जातकका लागि अघिल्लो सातादेखि मनमा जुन प्रकारका चिन्ता, तनाव र टेन्सनहरू थिए नि, ती दूर भएर जाने समय आएको छ। भाग्यको साथ सपोर्ट तपाईँलाई राम्रै देखिन्छ यतिखेर। टाढा कतैबाट शुभ समाचार आउनाले मन प्रसन्न रहनेछ। तपाईँलाई यो साताको बिहिबार बढी अनुकूल देखिन्छ र बुधबार पछिको समय बढी लाभदायक मान्न सकिन्छ यो साता है। र अझ तपाईँलाई यो सप्ताहमा बुधबार, बिहिबार, शुक्रबार, शनिबार यी समयमा गरेको कामले बढी लाभ हुने देखियो। र आफ्नो खर्च कन्ट्रोलमा तपाईँले विशेष सावधानी अप्नाउनै पर्ने देखिन्छ। तपाईँको खर्च अलिक बढेर जान सक्ने देखिएका कारणले यो भन्दैछु। शुभ रङ तपाईँका लागि हल्का हरियो रङ हुन आउँछ यो साताका लागि भने, तपाईँले हरेक दिन भगवान् श्री गणेशको आरती आराधना गर्नुहोस्। गणेश भगवान्को कृपाले सबै अशुभता टरेर जानेछ, सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। अब पछि अर्को राशिको पालो, यसपछि अर्को राशिको पालो भन्ने बित्तिकै पालो आइपुगेको छ तुला राशिको। तुला राशिका जातकका निम्ति यो सप्ताह निकै महत्त्वपूर्ण देखिएको छ। तपाईँको मान प्रतिष्ठा बढेर जाने समय आएको छ। कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने पनि तपाईँका लागि यो समय शुभ देखिन्छ। तर एउटा कुरा, आफ्नो घर परिवारको राय सल्लाहमा अथवा आफ्नो घर परिवारको राय सल्लाहलाई इग्नोर गर्ने काम चाहिँ नगर्नुहोला। तपाईँलाई यो सातामा शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि लिनु छ भने तपाईँले शुक्रबार गरेको तपाईँलाई राम्रो हुन आउँछ। यो साताका आखिरी तिनवटा दिन भनेको बिहिबार, शुक्रबार र शनिबारले तपाईँलाई विशेष लाभ गराउन सक्ने सम्भावना पनि प्रबल रूपमा देखिएको छ। स्वास्थ्यमा तपाईँले विशेष सावधानी, विशेष ध्यान दिन जरुरी देखिन्छ भने, तपाईँले नियमित क्रिम कलरको प्रयोग तथा ओम नमः शिवायको मन्त्र दैनिक जप आदि गर्नुभयो भने भगवान् शङ्करको कृपाले तपाईँको लागि यो सप्ताह जुन जुन अशुभ फलहरू प्राप्त हुनेवाला छन् ती अशुभ फलहरू कटौती भएर जानेछन् र तुला राशिको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो सप्ताहमा धनसँग सम्बन्धित जुन कामहरू तपाईँको रोकिएका थिए ती कामहरूले पूर्णता प्राप्त गर्ने प्रबल सम्भावना देखिन्छ। पुनः प्रयास गर्न भने नछोड्नुहोला। घर परिवारको पुरा पुरा साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। तपाईँ आफ्नो काम सही समयमा सही तरिकाले गर्नुहोस् होइन, र तपाईँले
यसरी काम गर्नुभयो भने तपाईँको कर्ममा असफलता भन्ने हुँदै हुँदैन। यो सत्ता तपाईँको नेतृत्व क्षमतामा वृद्धि भएर जाने देखिन्छ, त्यसैले सक्रिय भएर अगाडि बढ्नुहोस्। सप्ताहको पहिलो चारवटा दिन भनेको बुधबारसम्मको समय बढी लाभदायक मान्न सकिन्छ। जे काम गर्नु छ बुधबारभित्र गर्दाखेरि तपाईँलाई बढी राम्रो होला, र विशेष गरी कुनै पनि महत्त्वपूर्ण र स्पेसल काम गर्नु छ, महत्त्वपूर्ण निर्णय गर्नु छ भने मङ्गलबार र बुधबार अझ बढी तपाईँको लागि राम्रो हुने देखिन्छ। तपाईँले यो सत्ता कसैलाई पनि सरसापट्टी भन्ने नदिनुहोला। यो समयमा दिएको सरसापट्टी फिर्ता हुने सम्भावना एकदमै न्यून देखिन्छ भने तपाईँले जसलाई सर सापट्टि दिनुहुन्छ, धन पैसा सापट्टिमा दिनुहुन्छ, उसँग सम्बन्ध बिग्रने पनि सम्भावना प्रबल छ। त्यसैले यो कार्यबाट पनि तपाईँ टाढा रहनुहोला। तपाईँका लागि शुभ रङ यो साताका लागि रातो हुन आउँछ भने तपाईँले नियमित रूपमा हप्ताभर ओम नमः शिवायको मन्त्र दैनिक जप आदि गर्नुभयो भने भगवान् शङ्करको कृपाले तपाईँका अशुभ फलहरू कटौती भएर जानेछन्, सप्ताहभर प्राप्त हुने अशुभताहरू टरेर जानेछन् र तपाईँका लागि सुखद फल शुभ फलहरू प्राप्त हुनेछन्। तपाईँको समय अनुकूल रहनेछ, तपाईँको कल्याण हुनेछ। वृश्चिक राशि पछि अब पालो धनु राशिको। धनु राशिले यो जुन 8 यानि कि जेठ 26 गतेभित्र गर्ने हरेक काम सावधानीपूर्वक गर्नुहोला। अर्काको भरोसामा कुनै पनि काम नछोड्नुहोला भन्ने तपाईँलाई सल्लाह छ। पुरा आफ्नो निगरानीमा हरेक काम गराउनुहोला, जे गराए पनि, कि आफैले गर्ने अरूलाई गराउनु पऱ्यो भने पुरा आफ्नो निगरानीमा गराउनु पऱ्यो। तपाईँलाई यो साता लामो दुरीको यात्रा नगर्न सल्लाह छ है। लामो दुरीको यात्रा सकेसम्म अति आवश्यक नभएसम्म नगर्नुहोला, र गर्न पऱ्यो भने पुरा सावधानीपूर्वक गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने बिहिबार है आइतबार सोमबार मङ्गलबार हरेक काम गर्दा सावधानीपूर्वक गर्नुहोस् होइन। तपाईँका लागि महत्त्वपूर्ण काम गर्दाखेरि बिहिबार बढी अनुकूल देखिन्छ है। बिहिबार अनुकूल समय भयो, नझुकिनुहोला। आइतबार सोमबार मङ्गलबारमा अलिकति बढी सावधानी पुर्याउनु पर्ने देखिन्छ। स्वास्थ्यका मामलामा ध्यान दिन जरुरी छ, खानपानमा विशेष सतर्कता अप्नाउनुहोला। हल्का पहेँलो रङको प्रयोग तथा नियमित ओम नमो भगवते वासुदेवायको मन्त्र तपाईँले दैनिक जप आराधना जाप गर्नुभयो भने तपाईँका लागि अनुकूल हुनेछ, तपाईँका अशुभताहरू कटौती भएर जानेछन्, समय र सप्ताह सुखद बित्नेछ, धनुराशिको कल्याण हुनेछ। धनुराशिपछि पालो मकर राशि हो। मकर राशिका जातकका निम्ति यो जेठ 26 गतेभित्रको समय अनुकूल नै देखिन्छ। गरेको कामकाजबाट आर्थिक लाभ नै देखिन्छ। ठुला बडाको साथ सपोर्टले बिग्रेका कामहरू पनि बन्न सक्छन्। कसैसँग महत्त्वपूर्ण भेटघाट आदि पनि तपाईँका लागि जुर्न सक्छ यो समयमा। सप्ताहका आखिरी चारवटा दिन भनेको बुधबार बिहिबार शुक्रबार र शनिबार तपाईँका लागि बढी लाभदायक समय मान्न सकिन्छ। तपाईँले यो सातामा दुई कुरामा विशेष गरी ध्यान दिनुपर्ने देखिन्छ। के हो त भन्दा, एउटा तपाईँको खर्च अधिक देखिन्छ, खर्च कन्ट्रोल गर्नुहोला, र दोस्रो चाहिँ स्वास्थ्यमा गडबडी हुनसक्ने प्रबल सम्भावना देखिन्छ। त्यो हुनाले खानपानमा विशेष सतर्कता अप्नाउनुहोला। तपाईँका लागि नियम जस्तो आकाशे रङको प्रयोग तथा नियमित गायत्री मन्त्र जप गर्ने गर्नुभयो भने मकर राशिका जीवनमा यो सप्ताहमा आउने जुन जुन अशुभ फलहरू छन्, अशुभताहरू टरेर जानेछन्, कटौती भएर जानेछन्, शुभ फल प्राप्त हुन थाल्नेछन् र तपाईँको सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि यो सप्ताहभित्र साथीभाइको सर सहयोग मद्दतबाट लाभ प्राप्त हुन सक्ने योग बनेको देखिन्छ। कुनै योजना कुनै प्लानहरू गर्न अथवा बनाउन सकिने समय छ यो साता तपाईँको लागि। योजनाहरू प्लानहरू बनाउने खालको योग देखिन्छ। तपाईँलाई सल्लाह भनेको घर परिवारलाई इग्नोर गर्नुभयो, उनीहरूको सल्लाह घर परिवारको सल्लाह विपरीत जानुभयो भने तपाईँलाई कुनै पनि हिसाबले लाभ हुँदैन। यो कुरा चाहिँ तपाईँले यो सप्ताहमा विशेष रूपमा ध्यान दिनुपर्ने अथवा ख्याल राख्नुपर्ने, होसियारी अप्नाउनु पर्ने र मान्नै पर्ने स्थिति देखिन्छ भन्ने मेरो सल्लाह हो। त्यो हुनाले घर परिवारलाई इग्नोर नगर्नुहोस्, उहाँहरूको सल्लाह विपरीत तपाईँ जाँदै नजानुहोस्। यो साता तपाईँले लामो दुरीको यात्रा गर्नबाट पनि जोगिनुहोला भन्ने तपाईँलाई सल्लाह छ। कुनै पनि महत्त्वपूर्ण निर्णय छ, कुनै पनि महत्त्वपूर्ण काम कर्म गर्नु छ भने तपाईँलाई यो सप्ताहमा शुक्रबार बढी अनुकूल देखिन्छ। शुभ रङ तपाईँका लागि यो साता सेतो हुन आउँछ भने तपाईँले नियमित शिव मन्त्र जप गर्ने गर्नुभयो। दैनिक रूपमा 108 पटक ओम नमः शिवायको मन्त्र मात्रै जप गर्ने गर्नुभयो भने भगवान् शङ्करको आशीर्वाद र अनुकम्पाले तपाईँका अशुभताहरू कटेर जानेछन्, टरेर जानेछन् र तपाईँलाई शुभ फल प्राप्त हुन थाल्नेछ। तपाईँको सप्ताह सुखद बित्नेछ, तपाईँको भनेको कुम्भ राशिको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका निम्ति यो जेठ 26 यानि कि जुन 8 भित्रको समयमा मनमा एक प्रकारको डर चिन्ता बढेर जान सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले चिन्ता टेन्सन आदिबाट टाढा रहने प्रयास हर बखत हर प्रयास गरिराख्नु होला है।
आफ्नो काम पुरा पुरा धैर्यताका साथ गर्नुहोला। संयमित भएर काम गर्ने समय छ यो सप्ताह तपाईँका लागि। धैर्यता र संयमता गुमाउनु भएन भने आर्थिक हिसाबले प्रतिकूलता देखिँदैन। संयम भएर धैर्यतापूर्वक आफ्नो काम र कर्ममा कटिबद्ध रहनुहोस् भन्ने तपाईँलाई यो सप्ताहका लागि सल्लाह छ। विशेष गरी मङ्गलबारभित्र कुनै पनि हतारो चटारो नगर्न तपाईँलाई अर्को एउटा सल्लाह छ। खर्च अधिक नगर्नुहोस्, खर्च तपाईँको अलिकति बढी देखिन्छ। स्वास्थ्यकै मामलामा पनि तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। खानपान आफ्नो ठिक राख्नुहोस्, समयमा सुत्ने समयमा उठ्ने बानी बसाल्नुहोस्, राति अबेरसम्म नबस्नुहोस्, होइन बिहान ढिलासम्म नसुत्नुहोस्, राति चाँडै सुतेर बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्। र बिहिबार र शुक्रबार तपाईँका लागि बढी अनुकूल समय छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने बिहिबार अथवा शुक्रबार गरेको तपाईँलाई बढी लाभ मिल्छ। यो सप्ताहका लागि पहिलो रङ तपाईँका लागि शुभ हुने देखिन्छ भने तपाईँले नियमित रूपमा यो सप्ताहभरि ओम नमो भगवते वासुदेवायको मन्त्र अथवा भगवान् श्री विष्णुको पूजा आराधना तपाईँले सच्चा मनले सच्चा हृदयले गर्नुभयो भने तपाईँको यो सप्ताहमा आउने अशुभताहरू अशुभ फलहरू कटौती भएर जानेछन्। सप्ताहमा तपाईँलाई शुभ फलहरू प्राप्त हुन थाल्नेछन् र तपाईँको कल्याण हुनेछ, तपाईँको समय र सप्ताह सुखद बित्नेछ मीन राशिका लागि। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो सप्ताहको राशिफल मैले यहीसकेको छु। फेरि अर्को साताको साप्ताहिक राशिफलमा तपाईँलाई पुनः भेट्न आउने बाचा गर्दै यो सप्ताह तपाईँको सुखद रहोस्, सकारात्मक सोच र ईश्वरीय आराधनामा तपाईँको मन लागिरहोस् भन्ने शुभेच्छासहित भिडियोलाई हिमिट मार्ने अनुमति माग्छु। विदा पाउँ, जय होस्।